मेरो हुन्छ नि मेरो मेरो एउटा यस्तो बानी छ के सानैदेखि नै थियो अहिले पनि छ म कहीँ गयो भने मेरो आफन्त इष्टमित्र सबैको लागि सामान ल्याउने बानी छ क्या एकदमै खै किन हो है एकदम बानी छ म सबै सम्झिन्छु क्या मलाई बिर्सेको लागि पनि म सम्झिन्छु क्या त्यस्तो बानी छ म अनि सान मतलब तर मैले सबैजनाको लागि ल्याउँदै गर्दा मैले मेरो आमाको लागि चाहिँ केही पनि ल्याउँ मतलब पाइनँ क्या मैले त्यो सेयर अथवा त्यो खुसी त्यो मतलब हुन्छ नि मलाई मेरो आमा र बाबाले जस्तो स्कुलिङ दिनुभयो त्यो स्कुलिङको कारणले म यहाँ छु के स्कुलले मात्रै स्कुलिङ दिने होइन के बाबा र आमाले पनि हो नि त त्यो गार्जेनसिप त्यो स्कुलिङले गर्दा आज म यहाँ छु म एउटा बिरुवा हो नि त मेरो बाबा र आमाले लगाएको तर जब फल दिने बेला भयो मेरो आमाले त्यो फलको स्वाद त के देख्नु पनि पाउनु भएन क्या तर कहीँ कतैबाट त हेरिराख्नु भएको छ होला आई फिल भेरी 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 मतलब मतलब हुन्छ नि देयर आर नो वर्ड्स टु से होइन अनि अहिले मेरो छोरा मेरो छोरी सानो छ 2 वर्ष 3 वर्षको छोरा अनि छोरी सानो छ पहिलाभन्दा अहिले बढी मिस गर्छु क्या मेरो आमालाई अनि अझै धेरै रेस्पेक्ट बढेर आयो क्या मेरो बाबाको लागि वेन आई बिकम अ फादर अनि कस्तो भने तपाईँको सानो छोराछोरीले नबोली धेरै कुरा सिकाउँदो रहेछ क्या तपाईँलाई तपाईँले बोलेर सिकाउँदै हुनुहुन्छ तपाईँ बुझाएर सिकाउँदै हुनुहुन्छ उनीहरूले नबुझी धेरै कुरा सिकाउँदो रहेछ अनि यो लकडाउनमा म 1-2 वर्षमा मैले आफूले आफूलाई धेरै रिफ्रेस गर्ने मौका पाएँ मेरो आँखा अगाडि मेरो छोराछोरी हुर्किँदै गरेको देख्ने मौका पाएँ अनि मेरो बुवासँग धेरै समय बिताउने मौका पाएँ मेरो वाइफसँग एकदमै धेरै अब हुन्छ नि यो सबै चिज भन्दै गर्दा यो सबै चिज गर्दै गर्दा जिन्दगीको एउटा एउटा ठाउँमा गएर एउटा मतलब बिन्दुमा पुगेर सोच्दाखेरि जीवनमा सबैभन्दा नि मान्छेलाई एट द एन्ड त्यो खै के नपुग्ने नै हुँदो रहेछ क्या सबै पूर्ण चाहिँ कहिले नहुँदो रहेछ If you love what we are doing, make sure that you subscribe and turn on notification. Subscribe. This program is brought to you by Vyas Studios.